नमस्कार बुद्ध राइज को आज को नया श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरुसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आइरहेका छौं यतिबेला मेला महोत्सवको मौसम चलेको छ तराईको मौसम चिसिएसँगै मेला महोत्सवले भने यतिबेला मौसमलाई तताएको अवस्था रहेको छ बुटुलमा पनि 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको आयोजना हुँदैछ र आयोजकले तयारीलाई तीव्रता पारेको छ यसपालीको यो महोत्सव विशेष खालको हुँदैछ किन भन्दाखेरि हामी कोरोना कालपछि एउटा संक्रमणको अवस्था रहेको थियो कोरोनाको करिब 3 वर्षको संक्रमण त्यसपछि अहिले हामी खुला रूपमा मास्क बिन भएर मेला महोत्सवको अब हामी अवलोकन गर्दै छौं शून्य कोरोना भएको अवस्थामा यसै विषयमा यो मेलाको तयारी र मेलाको विशेषताको बारेमा कुराकानी गर्नको लागि यतिबेला हामीसँग रुपन्देही उद्योग संघ जुन आयोजक रहेको छ अहिलेको आयोजकका अध्यक्ष रुपन्देही उद्योग संघका अध्यक्ष माधव प्रसाद पौडेल हामीसँग हुनुहुन्छ तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ नमस्कार सन्चारमा हुनुहुन्छ हजुर ठीक छ व्यस्त हुनुहुन्छ व्यस्त प्रदर्शनीले व्यस्त बनाछ अब महोत्सवको महोत्सव अब नजिक आउँदै छ हाम्रो नजिक आउँदै छ हैन अब तयारी कस्तो भइरहेको छ अहिले रुपन्देही उद्योग संघले जुन राजधानी बाहिर 2045 सालमा पहिलो पटक औद्योगिक प्रदर्शनीको थालनी गर्यो त्यो 15 संस्करणको रूपमा हामी आज यो पुस 7 गतेदेखि निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि पर्यटन पर्यटन महोत्सव गर्ने गरेर तयारी अगाडि बढाएका छौँ यो तयारीको सिलसिलामा हामीले विभिन्न उपसमितिहरू गठन गरेर कामलाई अगाडि बढाएका छौँ भने स्टल दर्तादेखि लिएर स्टल निर्माणको कुराहरू र यता मञ्च निर्माणदेखि लिएर अन्य धेरै सांस्कृतिकदेखि जोडिएका कुराहरूलाई हामी तयारीका साथ अगाडि बढिरहेको अवस्था चाहिँ छ हजुर अब पौष 7 गतिदेखि अब मेला सञ्चालन हुँदैछ होइन अब तपाईँले यो राष्ट्रिय औद्योगिक प्रदर्शनी भन्नुभएको छ होइन खास यहाँ औद्योगिक प्रदर्शनी भनिरहँदाखेरिमा यो नाम दिइरहँदाखेरिमा खास के हुन्छ यो प्रदर्शनीमा हो रुपन्देही उद्योग संघले गर्ने जुन प्रदर्शनी छ त्यो अन्य संस्थाहरूले आयोजना गर्ने मेला महोत्सवभन्दा थोरै पृथक छ रुपन्देही उद्योग संघको सोच भनेकै नेपाली उद्योगहरू प्रदर्शन गर्ने औद्योगिकरण गर्ने र त्यो वस्तुहरूलाई उपभोक्ताहरूको बिचमा परिचय गराएर उपभोक्ताहरूसँगको उपभोग गर्ने बानीको विकास गर्ने हाम्रो प्रमुख लक्ष्य सहित हामी औद्योगिक प्रदर्शनीलाई जोडिरहेका छौँ नेपाली उद्योगहरू नेपाली सानादेखि ठुलासम्म नेपाली उद्योगका उत्पादनहरूलाई त्यो ठाउँमा एकै ठाउँ लिएर आएर उपभोक्ताहरूलाई जागरुक बनाउने बजारीकरण गर्ने त्यो विषयमा यस्तो पनि उत्पादन यहाँ नेपालमा हुँदो रहेछ भन्ने खालको चाहिँ जागरुक बनाउने चाहिँ उद्देश्य रहेको छ भनेपछि नेपाली उद्योगहरूमा नै उत्पादित वस्तुहरू चाहिँ हामी हजुर यो औद्योगिक प्रदर्शनीमा देख्नु हजुर हाम्रो उद्देश्य नै नेपाली उद्योगहरूलाई प्रवर्धन गर्ने भएको र नेपाली वस्तुहरूको मात्रै प्रवर्धन गर्ने भएको हुनाले वस्तुको हकमा हामी नेपाली नै राख्छौँ तर प्रविधिको हकमा चाहिँ हामी नेपालसँग त्यति धेरै प्रविधि नगएको हुनाले केही चाहिँ बाहिरका प्रविधिहरूलाई पनि जोडेका छौँ जस्तो अब तपाईँहरूले यो सँगै होइन कृषि प्रविधि तथा पर्यटन महोत्सव पनि भन्नुभएको छ होइन कसरी जोडिन्छ यो कुराहरू खास गरेर हामी गर्न खोजेको हामीले औद्योगिक प्रदर्शनी नै हो तर हामीसँग संरचनाको अभावको कारणले विगतमा जुन हामीले खुल्ला चौरमा गर्न पऱ्यो त्यसले गर्दा यसलाई महोत्सवमा जोडेर लग्यौँ प्रदर्शनी एकको पाटो छ भने सांस्कृतिक कार्यक्रम र यो बाल उद्यानको पाटोलाई जोडेर हामीले महोत्सवको रूपमा अगाडि बढायौँ र अहिले पनि हामी के छ यो निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल जुन बन्दै गरेको छ त्योभित्र चाहिँ गर्दै गर्दा हामी यसलाई महोत्सवकै रूपमा अगाडि बढाएका छौँ यसपछिका अब चाहिँ प्रदर्शनीहरू औद्योगिक प्रदर्शनीमा केन्द्रित भएर अगाडि बढ्छन् जस्तो अब कृषिलाई भन्नुभएको छ तपाईँहरू कृषिलाई पनि फोकस गर्नुभएको छ होइन त्यहाँ कृषिसँग सम्बन्धित रहे के हुनुहुन्छ हामी के देख्न पाउँछौँ कृषिसँग सम्बन्धित भनेको यो क्षेत्रमा भएका कृषिजन्य सामानहरू जसले अब चाहिँ किसानहरूले उत्पादनका वस्तुहरू उद्योगीहरूले कृषिसँग सम्बन्धित भएका वस्तुहरूलाई त्यहीँ लिएर आएर प्रदर्शन गर्नुहुन्छ विगतमा हामीले अलिक खुला चौरमा स्पेस अलिक बढी भएको कारणले हामी त्यहाँ अब पुरानो चाहिँ हाम्रो जुन चाहिँ खुदो छ पहाडबाट आउने खुदो कोल राखेर अब त्यो उखु पेलेर खुदोको रूपमा त्यहीँ उत्पादन गरेर गुण पनि बनाएर हामीले चाहिँ एउटा प्रदर्शन गरेको अवस्था चाहिँ कृषिमा भने अब विभिन्न चाहिँ त्यो केराका परिकारहरू माछाका परिकारहरू त्यहीँ पकाएर पनि अब उपभोक्ताहरूलाई चाहिँ त्यसको स्वाद लिन हामीले जुन गरेका छौँ त्यसलाई अलिक ठाउँ अभावको कारणले हामी त्यो स्टलहरू चाहिँ राखेका छौँ तर त्यो त्यही उत्पादन गर्ने गरेर त्यही निर्माण गर्ने गरेर अथवा त्यही पकाउने गरेर त्यो ठाउँ अभाव कारणले त्यो चाहिँ अहिलेसम्म देखिया छैन तथापि कृषिको प्याबिलियन छुट्टी राखेर यो क्षेत्रमा भएका र बाहिरबाट आउने कृषिजन्य उत्पादनहरूलाई एउटै प्याबिलियन राख्ने गरेर कृषि प्याबिलियनको व्यवस्था गरेर अगाडि बढेका छौँ हजुर अब महोत्सव सञ्चालन गर्नुको लागि त अब 3 दिन मात्र बाँकी रहेको छ होइन अब तयारीको लागि भनेर अब उपसमितिहरू गठन गरेर तयारी गर्नुभएको छ अब स्टल दर्तादेखि लिएर तयारी कस्तो छ भनिदिनुहोस् न अझै प्रश्न रूपमा चाहिँ
तयारी हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ किनभने आज 4 गते भइसक्यो 6 गते हाम्रो जनचेतना रैली हामी गर्छौँ बुटोल मण्डपबाट विभिन्न झाँकी सहितका विभिन्न समुदायहरूको प्रदर्शन सहित विभिन्न सामाजिक संस्थाहरूको उपस्थितिमा हामी त्यसलाई चाहिँ रैलीको रूपमा अगाडि बढ्छौँ र त्यो रैलीलाई हामी ट्राफिक चोक हुँदै सुखानगरबाट त्यहाँ लिएर आएर 6 गतेको यो चेतनामूलक हिसाबले अगाडि बढाउँछौँ महोत्सव हुँदै छ भने जानकारी दिने हजुर अब 7 गते हाम्रो उद्घाटनको कार्यक्रम छ उद्घाटन हामी सम्मानीय राष्ट्रपति ज्यूबाट चाहिँ हुँदैछ त्यसको लागि हामी मन सजावट देखि लिएर भित्रका स्टल निर्माणको कामलाई अन्तिम अन्तिम चरणमा पुगेका छौँ स्टल दर्ताको काम पनि अन्तिम अवस्थामा पुगेको छ 98% हाम्रा अरू सबै कामहरू सम्पन्न भइसकेको अवस्था छ हामी आज र भोलिमा कम्प्लिटली त्यसलाई चाहिँ सम्पन्न गरेर अब हामी उद्घाटनको चरणमा चाहिँ प्रवेश गर्दैछौँ हजुर अब यो तयारी भइरहँदाखेरिमा चाहिँ यसपालिको महोत्सवमा होइन दर्शकहरू चाहिँ किन आउने के छ अहिले के विशेषता राख्नु भएको छ चाहिँ तपाईँहरू त अब 2045 सालदेखि नै मेला महोत्सवको आयोजना गर्दै आउनु भएको छ होइन हजुर यो जस्तै रूपन्देही उद्देश्यले गर्ने प्रदर्शनी अहिले जुन संरचना बनिरहेको छ बुटोल अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा यो स्वाभाविक रूपमा नेपाल सरकारले बनाएको संरचना हो निर्माणाधीन अवस्थामा छ निर्माणाधीन अवस्थामै हुँदै पनि हामीले त्यहाँ गर्ने जमर्को गऱ्यौँ किनकि स्पेसको अभावले र यसको एक्सेसको हिसाबले र विगतमा पनि हामी त्यो ठाउँमै सुरुवात गऱ्यौँ रूपन्देही उद्देश्यले त्यस कारणले हामी चाहिँ त्यस ठाउँलाई त्यही ठाउँमा नै प्रदर्शनी गर्नुपर्छ र संरचनाहरू पनि सदुपयोग गर्नुपर्छ र यसको प्रचार प्रसार पनि गर्नुपर्छ भन्ने उद्देश्य रह्यो भने अब सँगै त्यहाँ अन्तर्राष्ट्रिय सभा हल पनि बनेको छ त्यो आकर्षणको केन्द्र छ यतापट्टि आएर अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बन्ने चरणमा छ यहीँ गर्दा यसको म्यासेज र बुटोलमा प्रदर्शनी स्थल बन्दैछ भनेर देशभरि र विदेशसम्म पनि यसको म्यासेज दिनु जरुरी छ त्यस कारणले हामी त्यहाँ गरिरहेका छौँ भने हाम्रो प्रदर्शनी अन्य प्रदर्शनीभन्दा पृथक हुन्छ अघि मैले जोडिसकेको छु नेपाली प्रदर्शन उद्योगहरूको प्रवर्धन गर्ने हिसाबले नेपाली वस्तुहरूलाई मात्रै त्यहाँ हामीले राखेर अगाडि बढाउँछौँ त्यो हिसाबले हामी अगाडि बढिरहेको अवस्था छ हजुर अब खास यो महोत्सवमा चाहिँ कला संस्कृतिहरूको पनि प्रस्तुति रहने गर्छ त्यो पनि मुख्य आकर्षकको केन्द्र रहेको छ दर्शकको होइन अब त्यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ कस्ता कस्ता कलाकारहरूले त्यहाँ प्रस्तुति दिनुहुनेछ अघि थोरै मैले यहाँ छुट्याएको छु यो हामी सहभागिताको हिसाबले पनि यो 3 वर्षको कोभिड जुन जनमानसमा कोभिड पर्यो कोभिडले जुन थला परेको निजी क्षेत्र र जनमानसमा जुन तहल्का मचायो आयो त्यस पछाडि अहिले शून्य कोभिडको अवस्थामा हामी आएका छौँ आजको दिनमा बुटोलको रेकर्डलाई शून्यमा झरेको छ बिना मास्क अहिले भनिसक्नु भएको छ बिना मास्कमा हामी उपस्थित हुन्छौँ र कोभिड पछाडिको प्रदर्शनी भएको कारणले स्वाभाविक रूपमा नयाँ ठाउँमा हामीले गर्दैछौँ नयाँ बन्दै गरेको संरचना गर्दैछौँ भने यहाँको सहभागिताको हिसाबले उसले के सहभागिता हुन्छ भन्ने त्यो ठानेका छौँ त्यसपछि हामी के क्वेसन गर्दै हुन्छ कला संस्कृतिसँग जोडिएका पाटोहरू हामी सांस्कृतिक कार्यक्रमलाई एउटा उपसमिति गठन गरेर अगाडि बढाएका छौँ विभिन्न चाहिँ विद्यालयसँग सम्बन्धित बालबालिकाहरूको लागि विद्यालय नृत्य प्रतियोगिता राखेका छौँ युवा पिँढीहरूको लागि यो चाहिँ स्थानीय कलाकारहरूको प्रस्तुतिको रूपमा अगाडि बढाएका छौँ हामीले विगतमा सुरुवात गरेको लोक दोहोरी प्रतियोगिता जुन नेपालबाट विस्थापित भइसकेको थियो तर हामी 62 यसलाई लोकगीत लोक दोहोरी प्रतियोगितालाई पनि अब जगेर्ना गर्नुपर्छ भनेर सांस्कृतिक कार्यक्रममै लोक दोहोरी गीत प्रतियोगिता राख्यौँ त्यसको अहिले उछाड नै आएको छ त्यो लोक दोहोरी गीत प्रतियोगिता स्वाभाविकमा रहिरहन्छ भने यस क्षेत्रमा भएका नयाँ कला विधा भएका चाहिँ उहाँसँग भएका कला जुन छ त्यसलाई प्रस्तुत गर्ने हिसाबले पनि प्रदर्शनी आइडल जुन हामीले चाहिँ 62 त्यसलाई सुरु गऱ्यौँ स्थानीय कलाकारहरूको जुन प्रस्तुति रहन्छ उहाँसँग जे क्षमता छ त्यसलाई बाहिर ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ प्रदर्शनी आइडलको सुरुवात गऱ्यौँ त्यो पनि प्रदर्शनी आइडल हामीले त्यहाँ राख्दैछौँ अब अहिले चाहिँ नयाँ एउटा जोडेको हामीले प्रदर्शनी टिकटक हन्ट भनेर चाहिँ नयाँ कार्यक्रम राखेका छौँ अब त्यसमा पनि अब टिकटकहरूको पाराखीका लागि जुन अहिले टिकटकको चाहिँ क्रेज पनि बढेको छ सकारात्मक सन्देशमूलक खालका टिकटकहरूलाई हामीले त्यहाँ राख्ने गरेर अगाडि बढिरहेको छ त्यसको पनि एउटा समिति गठन गरेर अगाडि बढिरहेको छ भनेपछि यो टिकटक प्रतियोगिता जुन अहिले चाहिँ सबैले होइन चलाउनुहुन्छ रमाउनुहुन्छ टिकटकमा उहाँहरूको लागि पनि तपाईँहरूले चाहिँ यो प्रदर्शनीमा टिकटक प्रतियोगिता पनि राख्नु भएको हजुर टिकटक प्रतियोगिता हामीले त्यो दुई दिन चाहिँ के हुन्छ यो प्रतियोगितामा थोरै यसको व्याख्या गरिदिनुहोस् न टिकटकमा हजुर टिकटकमा हामीले खास गरेर चाहिँ टिकटक जसले टिकटक बनाइरहेछ जसको फलोअर्सहरू बढी छन् उहाँहरूलाई सहभागिता गराउने र उहाँहरूको सकारात्मक सन्देश समाजलाई दिनुपर्छ भनेर चाहे त्यो औद्योगिकरणको क्षेत्रमा होस् चाहे हामी चाहिँ कोभिड पछाडिको अर्थतन्त्र परेको प्रभावको विषय होस् चाहे समाजमा जुन विकृति र विसङ्गतिहरूका विरुद्धमा चाहिँ हुने चाहिँ क्रियाकलापहरूको विरुद्धमा होस् ती सबैलाई जोडेर कमसेकम समाजमा सकारात्मक सन्देश टिकटकको माध्यमबाटै दिनुपर्छ भनेर हामी त्यो प्रतियोगिता अहिले राखेका हौँ हजुर त्यहाँ चाहिँ पुरस्कारको पनि व्यवस्था हुन्छ पुरस्कारको व्यवस्था छ एकदम प्रथम द्वितीय तृतीयलाई चाहिँ होइन तिनटै पुरस्कार छ अब तपाईँहरूले अब 2045 सालदेखि यो मेला महोत्सव सञ्चालन गर्नुभएको छ होइन त्यतिखेर चाहिँ तपाईँहरूले खुल्ला चौरमा गर्नुभयो प्रतियोगिता होइन आयोजना गर्नुभयो त्यतिखेर गर्दा र अहिले चाहिँ हामी एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नजिकै छ होइन सँगै चाहिँ प्रदर्शनी केन्द्र पनि बन्दैछ अहिले प्रदर्शनी केन्द्रभित्र तपाईँहरूले चाहिँ महोत्सवको आयोजना गरिदिनुहोस् यो पहिलो पटक हुँदैछ हजुर नेपाल बाहिर नै
नेपाल उपत्यका बाहिर भयो हैन उपत्यका बाहिर नै काठमाडौँ भन्दा बाहिर पट्टि हुँदै गर्दाखेरि मा चाहिँ अलि फरक के पाउनु भयो तपाईहरुले अलि अरु बेलामा चाहिँ यो गर्दा यो खुल्ला चौरमा गर्दाखेरि र अहिले चाहिँ यो प्रदर्शनी केन्द्र भित्र गर्दाखेरिको चाहिँ फरक के हुन्छ स्वाभाविक रुपमा राज्यले बनाएको एउटा संरचना जुन बन्दै छ अन्तर्राष्ट्रिय प्रदर्शन स्थल त्यहाँ गर्न पाउनु हाम्रो लागि त अवसरको विषय पनि हो तथापि पनि अब त्यो सम्पन्न नभइसकेको अवस्थामा निर्माणाधीन अवस्थामा हामी त्यहाँ काम गर्दै जाँदाखेरि त्यो कन्ट्र्याक्टरको आफ्नो एउटा चाहिँ प्लान र हाम्रो आफ्नो उद्देश्य त्यो दुईटाको तादम्यता मिलाउन हामीलाई थोरै समस्या चाहिँ देखिएको छ किनभने त्यो उहाँहरूले गर्ने चाहिँ लगानी र हाम्रो लगानी त्यो हाम्रो लगानी खेर जाने उहाँहरूको लगानीले हामीलाई नहुने त्यो फिल्डको हिसाबले देखि लिएर भित्रको संरचनाको हिसाबले त्यसै उहाँसँग समन्वयमा हामी अगाडि बढिरहँदा थोरै त्यहाँनिर चुनौती देखियो तथापि पनि एउटा चाहिँ संरचना बनिसकेको अवस्थाले गर्दा हामीलाई त्यहाँ भित्र चाहिँ जुन मेन प्रदर्शनी हो हामी 450 करिब चाहिँ स्टलहरू राख्छौँ त्यो ठाउँमा एउटा चाहिँ ब्लकभित्र हामीले राख्ने भएको हुनाले र नयाँ प्रविधिलाई जोडेर हामी अगाडि बढिरहेका छौँ त्यो 450 स्टललाई पनि हामी अत्याधुनिक किसिमको राजधानी बाहिर नयाँ हिसाबले पहिलोपटक त्यो एल्युमिनियमका पार्टिसन सहितको हामीले स्टल निर्माण गरेर अगाडि बढिरहेको अवस्था छ अब स्वाभाविक रूपमा अब चाहिँ हामी त्यसमा चाहिँ दुःख पनि पायौँ किनभने अब त्यो संरचना बन्दै गर्दा निर्माणकर्ता र आयोजना प्रमुखसँग बसेर स्थानीय सरकारसँग पनि बसेर हामीले एउटा समझदारी गरेका थियौँ उहाँहरूले हामीलाई कात्ति मसान्तसम्म तिनवटै ब्लक छ त्यहाँ तिनटै ब्लकमा जस्ता पुरी लगाइदिन्छु अनि त्यसपछि गएर बाथरुमहरू क्लियर गरिदिन्छु र ग्राउन्ड क्लियर गरिदिन्छु भन्ने खालको समझदारी भइसक्यो यहाँ निकै समझदारी गऱ्यौँ र हामी त्यहाँ आकर्षित भयौँ तथापि पनि विभिन्न कारणहरूले उहाँहरूको अब निर्माणकर्ताको आफ्ना कारणहरू होला नि त्यहाँ केही समस्या होला नि ती कारणले गर्दा जुन चाहिँ ब्लक तयारी हुनुपर्ने हो जस्ताको हिसाबले माथि ट्रस लगाउनु पर्नेदेखि लिएर अरू कुराहरू तयारी हुनुपर्ने हो त्यो त्यति अधुरो भएको छ तथापि पनि हामी त्यहाँ एउटा ब्लकमा जस्ता लागेको छ अरू ब्लकलाई हामीले म्यानेज गरेर आकर्षक रूपमा त्यसलाई सजाएर त्यहाँ हामीले प्रदर्शनी गर्दैछौँ हजुर अब जस्तो अब यो सम्मेलन केन्द्र बनिरहँदाखेरिमा यो प्रदर्शनी केन्द्र बनिरहँदाखेरिमा चाहिँ अहिले त अब निर्माणाधीन अवस्थामा छौँ भनौँ होइन अब त्यहाँ तपाईँहरूले केही लगानी गर्नुपर्ने देखिन्छ अब यसपछि चाहिँ अब थाई संरचना नै बनिसकेपछि चाहिँ कतिको सहज होला प्रदर्शनीको आयोजना गर्दा हजुर अब यो हामीले अहिले जुन चाहिँ प्रदर्शनी गरिरहेको छौँ हाम्रो विचारमा यो महोत्सव जुन 12-13 दिनको हाम्रो जुन चाहिँ यो लाभ पिरियडको छ यो महोत्सव अब यो ठाउँमा सम्भव देखिँदैन किनभने यो सम्पन्न भइसकेपछि अगाडिको स्पेसहरूको हिसाबले चाहिँ स्पेस पुग्दैन अब वस्तुगत प्रदर्शनीहरू धेरै हुन्छन् जो वार्षिक रूपमा बुटोलमा यो सेल्फमा एउटा प्रदर्शनी हुन्थ्यो भने अब त्यहाँभित्र अलग अलग चाहिँ वस्तुका प्रदर्शनी हुन सक्छन् वस्तुगत प्रदर्शनी पनि भनेपछि ठुल्ठुला तपाईँले भन्नु खोज्नुभयो जुन ठुल्ठुला प्रदर्शनीहरू होइन जुन मानिसहरूको सङ्ख्या धेरैभन्दा धेरै उपस्थित भएर गरिने मेला होइन एउटा मेला महोत्सव चाहिँ त्यो गर्न अब सम्भव छैन अब त्यहाँभित्र बन्ने संरचना नै त्यही किसिमले बनेको अवस्था छ साँगुरो भयो संरचना चिल्ड्रेन पार्क चाहिँ अगाडिको स्पेसमा छ बिचमा चाहिँ स्पेस चाहिँ छ त्यसलाई अब महोत्सवको रूपमा अगाडि बढाउन सकिने अवस्था देखिँदैन तथापि त्यो भित्र भएका ब्लकहरूमा ठुलै चाहिँ एक्जिबिसन चाहिँ लगाउन चाहिँ मिल्छ फेरि तर त्यो के भने लामो समयको यो महोत्सव भनेर हामीले सांस्कृतिक कार्यक्रमलाई जुन जोडेर गएका छौँ त्यो नभएर अब नितान्त प्रदर्शनीको रूपमा त्यसलाई अगाडि बढाउनु पर्छ अब 300-350-400 लगभग स्टलहरू त्यहाँ बन्छ 450 स्टल बन्ने क्षमतामा 10x10 अथवा 3x3 450 स्टल त्यहाँ बन्छ तथापि त्यति ठुलो स्टलहरू त्यहाँ सहभागिता भन्दा पनि अब वस्तुगत प्रदर्शनीहरू लाइने गरेर त्यहाँ अगाडि बढ्ने चाहिँ हामीले सोच गरेका छौँ हामीले पनि अब त्यसलाई चाहिँ अब वर्षको 5-6 चाहिँ त्यहाँ वस्तुगत प्रदर्शनहरू लाग्ने हाम्रो अनुमान पनि छ विभिन्न सङ्घ संस्थाहरूले विभिन्न अब व्यवसायिक संस्थाहरूले त्यहाँ आयोजना गर्नुहुन्छ अब त्यसलाई हजुर अब तपाईँहरूले त अब 7 लाख दर्शक भित्र्याउने र 25 करोडको जतिको कारोबार गर्ने पनि लक्ष्य अनुमान गरिरहेको छ होइन भनेपछि अहिलेको यो संरचनाले गर्दाखेरिमा त केही तपाईँहरूलाई चाहिँ अलिक यो लक्ष्य भेटाउन अलिक समस्या हुने हो कि अथवा आए पनि अलिक व्यवस्थापन गर्न अलिक गाह्रो हुने हो कि जस्तो देखियो नि विगतमा हामीले जुन 74 गऱ्यौँ 74 6 लाख दर्शकभन्दा बढीले अवलोकन गर्नुभयो त्यतिखेर त ठुला खुल्ला चौर थियो होइन तर अहिले हाम्रो आकलन के हो भने 3 वर्ष कोभिडले जनमानसमा एकदम तल्का मचायो मानिसहरू घरबाट बाहिर निस्किन पाएनन् होइन र अहिले चाहिँ कोभिड मुक्त भएको अवस्था छ यो बिचमा भुटोलमा त्यही पनि पुसमा लाग्ने प्रदर्शनी पुसमा के भने हामीले नै पुस किन रोज्यौँ भन्दाखेरि पनि विगतदेखि नै किन पुसमा सबै क्षेत्रको साथीहरू फ्री हुनुहुन्छ र एउटा चिसोको मौसम जाडोको मौसम पनि छ त्यसमा त्यो हिसाबले कोभिड पछाडिको भएको कारणले र यसो हाम्रो अब चाहिँ जनसङ्ख्याको हिसाबले पनि जुन बसाइसराको हिसाबले जुन रूपन्देही क्षेत्रमा यो क्षेत्रमा जुन चाहिँ बसाइ बाक्लो भएको छ त्यो हिसाबले दर्शकहरूको उल्लेख्य सहभागिता हुन्छ भन्ने हाम्रो अनुमानको हिसाबले 7 लाख दर्शकको चाहिँ अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ अनुमान चाहिँ हो हजुर अब यति बेला चाहिँ देश एउटा चाहिँ आर्थिक अवस्थामा चाहिँ होइन एउटा भनौँ कमजोर अवस्थामा चाहिँ गुज्रिरहेको अवस्थामा चाहिँ तपाईँले यो मेला महोत्सवको आयोजना गर्नुभएको छ यसले गर्दाखेरिमा चाहिँ कतिको अब एउटा उपभोक्तालाई त्यस आम उपभोक्तालाई त्यसै गरी चाहिँ उद्योगिक व्यवसायलाई चाहिँ
कतिको फाइदा जनक देख्नुहुन्छ अब यो यो प्रदर्शनी हामी अब तीनवटा संस्था भन्नु न हाम्रो चाहिँ छाता संस्थाहरू नेपाल उद्योग परिसंघका केन्द्र नेपाल उद्योग परिसंघ लुम्बिनी र रुपन्देही उद्योग संघको सहकार्यमा हुँदैछ यसको सहआयोजक रूपमा स्थानीय सरकार बुटवलपुर महानगरपालिका लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्र काठमाडौँ रहेको छ उहाँहरूसँग सहकार्यमा यो प्रदर्शनी अगाडि बढाइरहेका छौँ हो यहाँले भने चाहिँ वास्तवमा अहिले चाहिँ आर्थिक क्षेत्र साह्रै नाजुक अवस्थाबाट गुज्रिरहेको छ अब कोभिड पछाडि जुन जनमानसमा कोभिडले असर पार्यो आर्थिक क्षेत्रमा त्यसको असर अहिले देखिएको अवस्था छ र सँगसँगै रुस र युक्रेनको जुन युद्ध भयो त्यसले चाहिँ बढाएको महँगीले उद्योगीहरू धराशय हुने अवस्थामा पुगेका छन् उहाँहरूको 60-70% उत्पादनहरू उत्पादन चाहिँ रोकिएको अवस्था छ घटेको अवस्था छ भने उपभोक्ताहरूमा पनि क्रय शक्ति एकदमै कम भएर गएको अवस्था छ भने बजारमा गएका सामानहरूको पेमेन्ट नआउने अवस्था बनेको छ हिजो अब भनौँ न यहीँ गएको भदौमा 7-8% ब्याजमा लिएर उद्योग सञ्चालन गरेका उद्योगीहरूले आज 13-14% ब्याज पुगिसकेको अवस्था छ भने यो दुईवटा ठुला कन्ट्रीको बिचमा रहेका नेपालकी उद्योगहरूले त्यो दुईवटा देशको उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थै छैन त्यो राज्यले त्योतिर चिन्तन गर्न सकेन राज्यको चाहिँ नीतिगत समा र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ गलत भएको कारणले यो अवस्था सिर्जना भएको भन्ने हामीहरूको विचार हो हजुर अब यस्तो अवस्थामा तपाईँहरूले चाहे महोत्सवको आयोजना गर्नुभएको छ प्रदर्शनीको आयोजना गर्नुभएको छ जहाँ चाहिँ 450 स्टलमा चाहिँ होइन उद्योग र कृषि र पर्यटन त्यहाँका स्टलहरू रहनेछन् र 7,00,000 मानिसहरूलाई चाहिँ तपाईँले भित्र्याउने लक्ष्य राख्नु भएको छ यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ नेपाली उद्योगमा चाहिँ जुन उत्पादन घटिरहेको अवस्था छ होइन र चाहिँ उपभोक्ताको क्रय शक्ति कमजोर बनेको अवस्थामा चाहिँ यो मेला सफल होला जस्तो लाग्छ तपाईँलाई यस्तो छ अब यो कोभिडले जुन असर गर्यो त्यसको असर आर्थिक क्षेत्रमा जुन परिरहेको छ यो आर्थिक क्षेत्रमा परेको प्रभावलाई पनि यो प्रदर्शनीको माध्यमबाट उद्योगहरूले आफ्ना वस्तुहरूलाई चिनारी गर्ने उपभोक्तालाई नेपाली उत्पादन प्रयोग गर्नुपर्छ है भनेर बानीको विकास गराउने र त्यसको बजारीकरण गर्ने र आफ्नो वस्तुहरूलाई प्रबन्धन गर्ने हिसाबले यो हाम्रो उद्देश्य राखेका छौँ यो कोभिडले अप्ठ्यारो पारेको अवस्था सहजै छ यो बिचमा पनि यत्रो दर्शकहरू आइसकेपछि सानादेखि ठुला उद्योगहरूका वस्तु त्यहाँ चाहिँ हामीले प्रबन्धन गर्ने हिसाबले उहाँहरूको पनि जनचेतनाको विकास हुन्छ ए यो खालको वस्तु पनि नेपालमा उत्पादन हुँदो रहेछ भनेर उहाँहरूले त्यो जानकारी पाउनुहुन्छ ए यति यस्तो हुँदो रहेछ यो वस्तु त हामीले प्रयोग गर्नुपर्छ है स्वदेशी उद्योगहरूलाई चाहिँ यहाँ टेवा दिनुपर्छ स्वदेशी उद्योगहरूको प्रबन्धन गर्नुपर्छ भनेर त्यो उपभोक्ताहरू र दर्शकहरूलाई पनि त्यसको चेतना जगाउने उद्देश्य पनि रहेको छ सँगै हामी अब यो प्रदर्शनीलाई पनि जोडिरहेका छौँ र पर्यटनलाई पनि जोडेर अगाडि बढिरहेका छौँ हजुर खास पर्यटनलाई हामी कहाँ कसरी जोड्छौँ यहाँ पर्यटनलाई हामी पर्यटनलाई पनि जोडिरहेका छौँ विगतदेखि नै हामी औद्योगिक प्रदर्शनी कृषि पर्यटन महोत्सव भनेर पर्यटन महोत्सव भने हो हामी अहिले यो पर्यटनको सिलसिलामा नाटा लुम्बिनी सँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ उहाँहरूसँगको सहकार्य निरन्तर छ नाटा लुम्बिनीले अस्ति 2 गते यो हाइकिङ पनि सुरु गर्यो त्यसमा हाम्रो पनि सहभागिता रह्यो तथापि प्रदर्शनीको दौरानभित्र उहाँहरूसँगको सहकार्यमा हामी विभिन्न टुर प्याकेजहरूको व्यवस्था गरेका छौँ त्यो रेसुङ्गासम्मको यात्रा पाल्पाको रानीमहल अनि त्यसपछि गएर चाहिँ बर्दियासम्म त्यसपछि तिलारकोट यो लुम्बिनी साइड कपिलवस्तुको साइड र देवदहतिरको जुन पर्यटकीय स्थलहरू छन् उहाँहरूलाई हामी टुर प्याकेजको माध्यमबाट घुमाउने र त्यहाँको अवलोकन गराउने र त्यो कमसेकम यहाँको पर्यटकीय क्षेत्रहरूको विषयमा आम चाहिँ दर्शकहरूलाई पनि त्यसको विषयमा जागरुक बनाउने गरेर अगाडि बढिरहेका छौँ भने हामी अर्को चाहिँ एउटा हट ब्यालुन त्यो प्रदर्शनीको उतापट्टिको फिल्डमा हट ब्यालुन चाहिँ एउटा उहाँहरूले एउटा ल्याउनु भएको छ त्यसमा 8-10 चाहिँ त्यो ब्यालुनमा बसेर 150 फिटसम्म माथि जाने र त्यस्तै दृष्टि आकलन गरेर फेरि त्यही ठाउँमा चाहिँ उत्रिने खालको एउटा प्लानिङमा हामी छौँ सँगै उहाँहरूको एउटा प्लानिङ उहाँसँग हाम्रो सहकार्यमा हेलिकप्टर 2 दिनको लागि अथवा 3 दिनको लागि मौसमले साथ दियो भने र दर्शकहरू हेलिकप्टर चढ्ने खालको दर्शकहरू अथवा चाहिँ सहभागिता रह्यो भने हेलिकप्टर लिएर आएर त्यसको अब चाहिँ यहीँ सेरोफेरोको पर्यटकीय स्थल होस् चाहे नुवाकोट होस् चाहे पाल्पा होस् चाहे गुर्मीसम्मको त्यसको हेलिकप्टरबाट पनि उहाँहरूलाई चाहिँ दृश्यार्पण गराउने गरेर हामी अगाडि बढिरहेका छौँ भनेपछि अब पर्यटनसँग सम्बन्धित रहेको तयारी चाहिँ तपाईँहरूको भइरहेको छ हजुर होइन अब अहिले चाहिँ अब तपाईँले पनि कुराकानी गर्नुभयो आर्थिक अवस्थाले त्यसको कमजोर छ होइन नयाँ उत्पादन त्यस्तो केही पनि छैन छैन भन्नुभएको छ होइन उत्पादन नै 40-50% अझै बढी घटेको छ भन्दा 40% मात्र उत्पादन छ 60 हजुर होइन मात्र छ यस्तो अवस्थामा चाहिँ यो मेला महोत्सवलाई लिएर चाहिँ कतिको आकर्षित हुनुभएको छ व्यवसायहरू उद्योगीहरू कतिको आउन कतिको कसरत गर्नु पर्यो तपाईँहरूलाई अब यो कोभिड पछाडि भएको प्रदर्शनी भएको कारणले र अहिले चाहिँ जुन चाहिँ
उद्योग उत्पादन घटिरहेको अवस्थामा छ रुपन्देहीमा भएका 6 वटा डन्डी उद्योग त टोटली बन्दको अवस्थामा छन् अब सबै उद्योगहरू उत्पादन घटिरहेको अवस्था छ यो बीचमा पनि हामीले प्रदर्शन गर्ने जमर्को गर्यौं र सिलसिलामा हामी देशका विभिन्न प्रदेशहरूको भ्रमण पनि गर्यौं भ्रमण गर्यौं हामी पूर्वतिर गर्यौं यतापट्टि निक्ल्यौं पोखरासम्म पनि पुग्यौं त्यसपछि त्यहाँका व्यवसायीहरूसँग हामी त्यहाँको चाहिँ संस्थाहरूसँग बस्यौं उहाँहरूसँग बसेको क्रममा उहाँहरूले जुन हामीलाई हौसला प्रदान गर्नुभयो र उहाँहरूको स्टलमा सहभागिताको चाहिँ उहाँहरूले जुन आश्वासन दिनुभयो हामी त्यसबाट चाहिँ उत्साहित भएर हामी आयौं र तथापि पनि हामी स्टलको लागि त्यति साह्रो चाहिँ दुःख गर्नु परेन स्टलहरुको सहभागिता राम्रो हिसाबले आएको छ हामी नेपाली वस्तुहरुको मात्र प्रबन्ध गर्ने नेपाली वस्तुहरुलाई मात्र त्यहाँ राख्ने भएको कारणले पनि कतिपय स्टलहरु लुकीछिपी पनि बाहिरको वस्तुहरु राख्ने गरेर आएको पनि देखिन्छ विगतमा तर अहिले हामी के गरेका छौं भने नेपाली उद्योगबाट उत्पादित भएको वस्तु नेपालको दर्ता प्रमाणपत्र र शंका लायन उहाँको भिडियो नै किनभने उहाँको उत्पादन गरेको हो कि हैन त्यो भिडियो क्लिप सहित मगाएर हामी सिलेक्सन गरेर त्यहाँ स्टल चाहिँ राखेको अवस्था छ हामी विदेशी वस्तु चाहिँ राख्दैनौं जस्तो के के हुनेछ त्यसमा चाहिँ थोरै उदाहरण सहित दिनुस् न कुन कुन उद्योगबाट उत्पादित भएका वस्तुहरु चाहिँ के हामी देख्न पाउँछौं जस्तै 450 चाहिँ स्टलहरु सहभागिता गराउँदै गर्दा हामीले त्यसमा 10 वटा प्याभिलियन चाहिँ अलग अलग प्याभिलियन बनाएका छौं एउटा फुड एन्ड बेभरेजको छ खाद्यान्नसँग सम्बन्धित फुटवेयरको छ जुत्ताहरूसँग सम्बन्धित गार्मेन्टहरु भयो त्यसपछि अब पिकलहरु अचार र अब चाहिँ हेन्डिक्राफ्टसँग जोडिएको भयो किचनवेयरसँग जोडिएका भए र इन्डस्ट्रियल प्याभिलियन भनेर हामी पछाडिको ब्लकमा अलिक ठुलो जसले अब चाहिँ अलिक ठुलो स्पेसमा आफ्नो वस्तुहरू प्रदर्शन गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि ठुलो स्पेस दिने गरेर पछाडिको सी ब्लकमा हामी त्यो व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ अब तपाईँहरूले केही समय अगाडि पनि होइन अब यो ब्याङ्कको ब्याज दर चाहिँ अब वृद्धि भइरह्यो भनेर चाहिँ तपाईँहरूले एउटा आन्दोलन पनि चलाउनु भयो बुटोलमा पनि प्रदर्शन गर्नुभयो होइन रूपन्देही उद्योग सङ्घले गर्यो अब यो विषय यो महोत्सवमा चाहिँ बहसमा आउँछ कि आउँदैन अब तपाईँले चाहिँ अब सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि अब होइन प्रमुख अतिथिको रूपमा चाहिँ बोलाउनु भएको छ अब उद्घाटनको दिनमा चाहिँ होइन बोलाइरहँदा अब योसँग सम्बन्धित रहेर त्यहाँ महोत्सवमा बहसहरू कतिको हुन्छ अब हो हामीले यो महोत्सवको बिचमा एउटा ठुलो ठाउँ हो नि यो त होइन तपाईँहरू यहाँ प्रदर्शन गरिरहँदाखेरिमा चाहिँ यहाँ 7 लाख मानिसहरू होइन हजुर लाई उतार्दै हुनुहुन्छ होइन यो बिच हामीले यो प्रदर्शनीको दौरानमा र योभन्दा प्रदर्शनी गर्नुभन्दा अगाडि पनि यो अर्थतन्त्रमा देखिएको समस्या ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन ब्याज दरमा वृद्धि गरे यसको विरुद्धमा यहाँ भएका व्यावसायिक संस्थाहरूको बिचमा पनि एउटा चाहिँ सञ्जालको बैठक बसेरै मेरै संयोजकमा एउटा सङ्घर्ष समिति पनि गठन गऱ्यौँ सङ्घर्ष समिति गठन गरेपछि हामी यहाँदेखि भैरवा गएर राष्ट्र ब्याङ्कमा गएर चाहिँ हामी चाहिँ हाम्रो ज्ञापन पत्र पनि बुझायौँ र सँगै हामी चाहिँ केन्द्रीय राष्ट्र ब्याङ्कलाई पनि त्यो ज्ञापन पत्र बुझायौँ त्यसै हामी सबै निजी क्षेत्र आन्दोलनकै चरणमा छन् अब नयाँ सरकार गठन हुने प्रक्रियामा छ नयाँ सरकार गठन भएपछि केही सोल्युसन हुन्छ कि भन्ने आशामा निजी क्षेत्र बसेको अवस्था छ नत्र भने हामी आन्दोलनरतमै अवस्थामै छौँ तथापि पनि हामीले यो बिचमा कोभिडले जुन अर्थतन्त्र धराशय बन्यो र ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारणले उद्योगहरू धराशय बनेर अहिले बन्द हुने अवस्थामा छन् यसलाई पनि हामीले केही राष्ट्र ब्याङ्कका गभर्नर अथवा राष्ट्र ब्याङ्कसँग सम्बन्धित व्यक्तित्वहरू लिएर आएर त्यहाँ अन्तर्क्रियाको माध्यमबाट गोष्ठी सेमिनार हामी गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ अब राष्ट्र ब्याङ्कको गभर्नरसँगको कुराकानी भइरहेको छ अब सल्लाह राष्ट्र ब्याङ्कको सल्लाहकार प्रकाश श्रेष्ठजीले टाइम म्यानेज गरिसक्नु भएको छ उहाँ आउनुहुन्छ र हामी विज्ञ साथीहरूको बिचमा राखेर अहिलेको सिनेरियो के हो त अर्थतन्त्रमा देखेका चाहिँ सकारात्मक पक्ष के हुन् नकारात्मक पक्षहरू के हुन् कुन कारणले यो स्थिति सिर्जना भएको अब राष्ट्र कता जाँदैछ समग्र चाहिँ आर्थिक क्षेत्रका सूचाङ्कहरू कुन अवस्थामा छन् यी सबै समग्र कुराहरूलाई हामी त्यो प्रदर्शनीको माध्यममा अन्तर्क्रियाकै माध्यमबाट त्यसलाई अगाडि बढाउने गरेर एउटा हाम्रो चाहिँ यो गोष्ठी उपसमिति नै छ त्यो गोष्ठी उपसमितिको संयोजक लगायतको टिम त्यो क्षेत्रमा अगाडि बढिरहेको छ हजुर अब तपाईँहरूले चाहिँ यो आन्दोलन चर्काइरहेको बेलामा चाहिँ होइन ब्याङ्कले चाहिँ अब ब्याज दर वृद्धि गरिरह्यो भनेर चाहिँ बढाइरहँदाखेरिमा चाहिँ ब्याङ्कहरूले पनि के भनेका छन् भन्दाखेरिमा कोरोनाको समयमा उहाँहरूलाई हामीले सहुलियत प्रदान गऱ्यौँ अहिले उहाँहरू हामी विरुद्ध खनिनु भएको छ यो त राज्यको नीतिले गर्दा यस्तो भएको भनिरहनु भएको छ यसमा दुई तिनवटा कुरा छ अब यहीँ गएको भदौमा यहीँ ब्याङ्कहरूले भदौभन्दा अगाडि ब्याङ्कहरूसँग यथेष्ट डिपोजिट भयो उहाँहरू घर घरमा चाहिँ लगानी गरिदिनु पऱ्यो लगानी गरिदिनु पऱ्यो भन्दै घर घरमा आएर लगानी गराउने अनि त्यसपछि जति लिमिट छ त्योभन्दा बढाउने गरेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू उद्योगीहरूको चाहिँ घर घरमा अफिसहरूमा आउनुभयो 8% भएको ब्याज दर आज बढेर 15-16% पुगेको अवस्था छ भने यो कसको कारणले त होला राज्यको नीतिगत कारण त एउटा छँदैछ तर राज्यले राष्ट्र ब्याङ्कले जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्था ब्याज दर चाहिँ स्वरूपमा आफै कायम गर आफै तय गर भनेर जुन छोडिदियो नि हो त्यसैको नकारात्मक चाहिँ अहिलेको पाठो यो हो किनभने हिजो 8% नियन्त्रण गर्नुपर्ने जिम्मेवार त अब राष्ट्र ब्याङ्क हो राष्ट्र ब्याङ्क हो राष्ट्र ब्याङ्क चुकेको अवस्था छ त्यसैमा त हाम्रो विरोध हो ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि एउटा चाहिँ डिपोजिटको नाममा
अनि जुन जति अलि आकर्षक ब्याजहरु दिएर जुन डिपोजिट आउँछ भनेर जुन आकलन गर्नुभयो नि त्यो डिपोजिट आउन सकेन अहिले त्यो त देखिरहेको अवस्था छ उहाँले भएको डिपोजिटलाई पनि डेबिट गरेर रेमिटान्समा चाहिँ परिणत गरेर ब्याज दर बढाइराख्नु भएको छ अब त्यो हिसाबले अब थोरै केही पर्सेन्ट चाहिँ रेमिटान्समा ब्याज दर बढाएको नाउँमा समग्र चाहिँ लगानीलाई चाहिँ ब्याज दर बढाएर अगाडि बढेको अवस्था छ नि त हिजो राष्ट्र ब्याङ्कले एउटा चाहिँ अंकुश लगाएको थियो ती तिन महिनामा चाहिँ ब्याज दर बढाउने चाहिँ कुरा गरिरहेको थियो भने पछिल्लो चरणमा राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई ल ब्याज दर आफै तय गर है भनेर छोडिसकेपछि यो अवस्था आएको हो यसमा त ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो बेलामा उद्योगहरू सबै चाहिँ कोल्याप्स भएर जाने अवस्थामा के ब्याङ्कहरू रहन सक्ला नि त ब्याङ्कले त यो बेलामा त 35-40% नाफा कमाएको रेकर्ड त देखिरहेको छ त आज उद्योगहरू सबै बन्द हुने अनि ब्याङ्क चाहिँ नाफा कमाउने गरेर अगाडि बढेको हामीले देखिरहेछौँ नि पत्र पत्रिकामा आइरहेछ नि त यो बेलामा पनि ब्याङ्कहरूले चाहिँ उद्योगहरूलाई सपोर्ट गर्नु पर्दैन नाफा चाहिँ थोरै कमाएर उद्योगलाई सपोर्ट गर्नु पऱ्यो नि त्यो राज्यले पनि गर्नु पऱ्यो ब्याङ्क तथा वित्तीय संस्थाले पनि गर्नु पऱ्यो उद्योगहरू जबसँग स्वदेशी उद्योगहरू उहाँको लगानी त हामी निजी क्षेत्रसँग छ नि जब निजी क्षेत्र बाँच्दैन ब्याङ्क बाँच्छ सम्भावनै छैन आज निजी क्षेत्र कोल्याप्स हुँदै गर्दा भोलि ब्याङ्क तथा वित्तीय संस्थै कोल्याप्स भएर जाने हो समग्र राष्ट्र कोल्याप्स हुने सम्भावना छ त्यसपछि त बेलैमा सचेत हुनुपर्ने चाहिँ जरुरी छ अब उता गभर्नर महाप्रसाद अधिकारी चाहिँ अब उद्योगी व्यवसायले चाहिँ ऋण लिने होइन अनि अहिले चाहिँ आएर आन्दोलन गरेर चाहिँ ब्याज तिर्दिनु भन्न पाउनुहुन्छ भनेर चाहिँ उहाँले प्रश्न पनि गर्नुभएको छ त्यसलाई चाहिँ हामी सुन्नमा छ महाप्रसाद अधिकारी गभर्नर हुनुहुन्छ वास्तवमा हो ल केही उद्योगीहरूले जुन क्षेत्रमा लगानी गर्ने भनेर उद्देश्यभन्दा बाहिर गएर लगानी गर्नु होला उद्योगीहरूमा उद्योगको लागि चालु पुँजी कर्जा ल्याएर उनले सेयरमा लगानी गर्नु होला जग्गा जमिनमा लगानी गर्नुभयो होला तर सबै उद्योगीले त्यो गरेका छैन नि त त्यो उहाँहरूको निगरानी गर्ने पाटो केही त्यस्ता व्यवसायले गरेकोलाई त कारवाही गर्ने उहाँहरूको निगरानी गराउने अनुगमन गर्ने पाटो छोडेर समग्र सर ठुलो ठुलो सबै उद्योगीलाई व्यवसायलाई एउटै डालोमा हालेर जुन चाहिँ नीति उहाँहरूले तय गर्नुभयो यसले त यहीँ यसले त कोल्याप्स हुँदैछ अहिले निजी क्षेत्र चाहिँ हतोत्साहित भएर उद्योगहरू चाहिँ विस्थापित भएर उद्योगहरू बन्द हुने अवस्थामा त यही कारणले त भइरहेछ जस्तो माधवजी अहिले चाहिँ अब यो राष्ट्र ब्याङ्कले चाहिँ यो कार्तिक महिनासम्मकै चाहिँ एउटा चाहिँ आर्थिक बुलेटिन चाहिँ प्रकाशित गरेको थियो त्यहाँ हेर्दाखेरिमा चाहिँ जुन अर्थतन्त्रका केही बाह्य सूचकहरू चाहिँ सकारात्मक हुँदै गइरहेका छन् यसको अहिले प्रत्यक्ष तपाईँहरूले चाहिँ यसको अनुभूति गर्न पाउनु उद्योगिक व्यवसायले चाहिँ अनुभूति गर्न पाउनु भएको छ कि छैन कस्तो छ अहिले पछिल्लो समयमा चाहिँ केही सहजता महसुस भएको हो यस्तो छ अब यो अहिले केही सहजता भयो भने राष्ट्र ब्याङ्कले सूचकहरू जारी गरेको देखिन्छ तथै पनि समग्र आर्थिक सूचकहरू अझै पनि त्यो सकारात्मक रूपमा अगाडि बढेको देखिँदैन किनभने राष्ट्र ब्याङ्क यस्तो चिज हो कि उहाँहरूको सन्देशले चाहिँ समग्र राष्ट्र प्रभाव हुने हो उहाँ गार्जेन हो अर्थतन्त्रको त गार्जेनै हो नि त उहाँहरूको सन्देश सकारात्मक आएन भने त भोलि अर्थतन्त्र बिग्रिन्छ त्यो किसिमले उहाँहरूले त्यो किसिमले मोनिटरिङ गरिराख्नु भएको छ भने केही अब चाहिँ हामी वैदेशिक चाहिँ मुद्रा हो त्यो घटेको कारणले केही बढेको छ भन्नुभएको छ सञ्चित बढेको छ अहिले चाहिँ जुन चाहिँ हामी रेमिटान्स बढेको छ भन्नुभएको छ मार्जिन चाहिँ युज गरेको त्यो कारणले आयात चाहिँ रोकेको कारणले केही वैदेशिक मुद्रा चाहिँ बढेको देखिएको छ तर आयात घट्यो नि तर त बाह्यबाट चोरीबाट त आयात भयो नि त कहाँ कुन सामान पाइएको छैन त उहाँहरूले रोकेका चिजहरू नपाएर क्राइसिस त छैन नि आखिर त दोस्रो बाटो भएर त आयो त्यहाँ चोरी निकासी झन् बढेको अवस्था छ अहिले त आखिर चाहिँ हेरौँ न हामीले चाहिँ जुन जुन सामानहरू उहाँहरूले रोक्नुभयो ती सामानहरू त बजारमा त पाइएकै अवस्था छ नि भने त्यसको प्रभाव के भयो त आखिर रोकेर अब यहाँ कस्तो छ भने जस्तै मैले भनौँ न मेरो पुर्खाले बाजे बुवाहरूले कुनै इन्डियन पार्टीसँग वर्षौँदेखि कारोबार गरिराख्नु भएको छ उहाँहरूको विश्वास जित्र उधारोमा दुई महिना तिन महिना पेमेन्ट गर्ने सामान पाइराख्नु भएको थियो भने आज राष्ट्र ब्याङ्कको यो अदूरदर्शी पोलिसीले अगाडि नै पेमेन्ट गर भनेर भनिदियो नि होइन भनेपछि समस्या भएन 100% चाहिँ मार्जिन राखेर अनि सामान खरिद गर भन्ने बित्तिकै त अनि कहाँबाट चाहिँ उद्योग व्यवसाय सक्षम भएर जान्छ र जस्तै अब हामी जुन उद्योग व्यवसाय हामी भन्छौँ होइन तर हामीले पनि हाम्रा वस्तुहरू चाहिँ होइन हामीले चाहिँ बेच्न सकेनौँ नि किन सकेनौँ हामी चाहिँ जुन बेच्छौँ भनेर पनि होइन जुन स्थापना भएका उद्योगहरू छन् होइन विदेशतिर हाम्रा सामानहरू चाहिँ निर्यात गर्छौँ भनेर चाहिँ सेजहरू स्थापना भए होइन तर किन कमजोर भए हाम्रा उद्योगहरू सुरुमा चाहिँ सरकारसँग केही केही सहुलियत पाउनुको लागि भनेर स्थापित हुने अनि पछि पछि चाहिँ भारतकै भर पर्नुपर्ने अवस्था किन आयो हाम्रो यसमा दुईवटा कुरा छ एउटा चाहिँ के छ भने अहिले पछिल्लो चरणमा रुस र युक्रेनको युद्ध भयो त्यो कारणले महँगीमा जुन चाप पर्यो र नेपाल सरकारको अथवा राष्ट्र ब्याङ्कको अदूरदर्शीको कारणले ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजले जुन चाहिँ महँगीलाई बढायो यो महँगी बढेको कारणले क्रय शक्ति घट्न गयो उपभोक्ताहरूमा क्रय शक्ति किन्न सक्ने क्षमताको ह्रास भयो त्यो कारणले पनि उद्योगका उत्पादनहरू उपभोक्तामा जान सकेनन् त्यो कारणले उद्योगहरू चाहिँ उत्पादन घटाउन बाध्य भए एउटा पाटो अर्को पाटो चाहिँ सेजहरू औद्योगिक क्षेत्रहरू यहाँ बनिरहेछन् नि अब यो बुटोल औद्योगिक क्षेत्र त आफ्नो साँगुरो छ अहिले त यो कारणले पनि त्यहाँको पनि उत्पादन 60-65% चाहिँ सबै उद्योगहरूको उत्पादन घट्यो त्यहाँ पनि तपाईँहरूले आन्दोलन गर्नुभएको छ हो त्यहाँ त अलिक भाडा वृद्धि भयो भनेर मैले आउँदैछु त्यहाँ अब सेजको कुरा गर्दै हुनुहुन्छ वास्तवमा निर्यात गर्ने उद्देश्य राखेर भएरमा विशेष आर्थिक क्षेत्र झन् 33% घटेको छ अहिले अहिलेको जुन यो निर्यात छ नि होइन यो 33% घटेको अवस्था छ अहिले चाहिँ पहिला त्यही त निर्यात त अब
33% होइन धेरै भन्दा धेरै अब कति छ र निर्यात त सही छ नेपालबाट जाने सामान हुँदा धेरै भन्दा धेरै त्यो भएको पनि अझै निर्यात गर्न पर्छ र विदेशी डलर ल्याउन पर्छ भनेर सीएसको स्थापना भयो सीएसको कार्यविधि चाहिँ यो निजी क्षेत्र मैत्री बन्न सकेन आज हेर्नुस् अब कति वर्ष भयो 8 10 वर्ष भइसक्यो सीएस बनेको 6 वटा उद्योग भन्दा 7 वटा उद्योग त्यहाँ छैन अब त्यहाँको उत्पादन पनि अब चाहिँ उत्पादन पूर्ण रूपमा उत्पादन हुन सकिरहेको अवस्था छैन पूर्वाधार निर्माणले निर्माणका पूर्वाधारको कारणले पनि उद्योग जान सक्ने अवस्था छैन अब उहाँहरुको चाहिँ पोलिसी नै फेरि 60-70% निर्यातै गर्नुपर्छ भन्ने खालको पोलिसी छ कमसेकम त्यसलाई चरणबद्ध फर्स्ट फेजमा यति पर्सेन्ट सेकेन्ड फेजमा यति पर्सेन्ट थर्डमा यति फेर पाँच वर्षमा चाहिँ यति पर्सेन्ट चाहिँ निर्यात गर्नुपर्छ भनेर एउटा पोलिसी गरिदिएको भए कमसेकम त्यहाँ उद्योगहरू गएर अहिलेसम्म सस्टेन भएर जाइ सक्थ्यो नि त पोलिसी नै दूरदर्शी छैन अब अर्को चाहिँ औद्योगिक क्षेत्रको कुरा गर्नुभएको छ वास्तवमा नेपालभित्र भएका 10 वटा औद्योगिक क्षेत्र हुन् होइन त्यो जुन चाहिँ 2045 सालभन्दा अगाडि स्थापना भएको हुन् नयाँ अब चाहिँ हामी चाहिँ लोकतन्त्र भन्यौँ गणतन्त्र भन्यौँ प्रजातन्त्र भन्यौँ यो आइसकेपछि एउटा पनि औद्योगिक क्षेत्र स्थापना भएको छैन यो पञ्चायतकालमै भएका भन्नुपर्छ पञ्चायतकालमै भएका औद्योगिक क्षेत्रहरूमा अहिले राज्यले जुन चाहिँ भाडा वृद्धि गरेको छ 700% त्यसको भाडा वृद्धि गरेको अवस्था छ जुन फेरि 2075 सालदेखि यतापट्टि 75 सालदेखि नै क्यालकुलेसन गरेर एकमुष्ट रूपमा भाडा वृद्धि सहित उठाउने भनेर चाहिँ पत्रचार गर्यो त्यसपछि सबै 10 वटा औद्योगिक क्षेत्र चाहिँ आन्दोलितमा रहे औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड काठमाडौँ पत्रचार भयो त्यो कारणले सबै वार्ता एउटा कमिटी पनि गठन भयो त्यो वार्ता कमिटीको रिपोर्ट नआउँदै यो तुरुन्तै पत्रचार गरेर उसले चाहिँ भाडा वृद्धिलाई कार्यान्वयन गर्ने भनेर अगाडि बढिसकेपछि 10 वटा औद्योगिक क्षेत्रमा हामी तालाबन्दी गऱ्यौँ साङ्केतिक रूपमा 24 घन्टाको तालाबन्दी गऱ्यौँ त्यसपछि हामी अर्को दिन त्यो ताला हामी आफै गएर पनि खोल्थ्यौँ यो साङ्केतिक रूपमा गरेको र भोलि यसलाई कार्यान्वयन तहमा लाँदै गर्दाखेरि लैजाने खालको चाहिँ बन्यो भने यो अझै पनि औद्योगिक क्षेत्र चाहिँ टोटल्ली बन्द गरेर हामी आन्दोलनको चरणलाई अझै बढी अगाडि बढाउने चाहिँ जमर गरिरहेछौँ तपाईँहरू चाहिँ अब आन्दोलन गरिरहनु भएको छ तर सरकारले चाहिँ अब नयाँ औद्योगिक क्षेत्र पनि अब निर्माण गर्दैछ सँगै अब मोतीपुरमा पनि अब औद्योगिक क्षेत्र बन्दैछ अब यसले गर्दाखेरि कस्तो फाइदा होला औद्योगिक व्यवसायलाई चाहिँ कतिको फाइदा देख्नु भएको छ तपाईँ गर्दैमा अब रूपन्देही र यो बेल्ट औद्योगिकरणको हबको रूपमा अगाडि बढिरहेछ हामीसँग भएको बुटुल औद्योगिक क्षेत्र आफैमा साँगुरो छ अब प्रत्येक प्रदेशमा एक एकवटा ठुलो औद्योगिक क्षेत्र बनाउने भनेर राज्यले पोलिसी चाहिँ ल्यायो त्यसरी लुम्बिनी प्रदेशमा अब मोतीपुर र नेपालगञ्जमा बनाउने भनेर लक्ष्य अगाडि बढेको छ अब यहाँ देखिराखिए छ हामीले अब चाहिँ अब नाप नक्सा चाहिँ सबै क्लियर भएको छ अब प्रक्रिया चाहिँ अझै अगाडि बढिरहेको छैन यो कस्तो छ भने बन्छ कि बन्दैन भन्ने नै शङ्काको दृष्टिकोण आइसक्यो किन त्यहाँ सम्भावना चाहिँ देखिरहेछ तर त्यसको विवादित हिसाबले अब त्यहाँ हिजोदेखि पहिलेदेखि बसेका ओगटेका चाहिँ व्यक्तिहरू हुन्छ उहाँहरूलाई पनि त्यहाँ समन्वय गर्नुपर्नेछ उहाँहरूलाई पनि त्यहाँ जग्गा उहाँहरूले कभर गरेको जग्गा उहाँहरूलाई पनि समझदारीमा लिएर आएर औद्योगिक क्षेत्र बनाउनु पर्नेछ ती पाटोमा चाहिँ अब अहिले चाहिँ केही रूपमा पहल भएको देखिएको छ तथापि पनि अब निर्माण चरण अगाडि बढिरहेको अवस्था छैन अब यो कहिले बन्छ यसको त अब आशा लाग्दो ठाउँ पनि देखिरहेको छैन हजुर अझै भने अझै स्थानीय तहले त अझै औद्योगिक ग्राम पनि अब सञ्चालन गर्दैछ होइन त्यहाँ पनि अब औद्योगिक ग्राम भने घोषणा गर्ने तर चाहिँ अब त्यहाँ न कुनै उद्योग जान चाहन्छ यो किन यस्तो भइरहेको छ प्रचारमुखी काम भयो के यसलाई हामीले प्रचार सबै स्थानीय तहले एक एकवटा औद्योगिक ग्राम बन्ने भनेको छ तर एउटा पनि औद्योगिक ग्राम सम्पन्न भएको छैन भनेपछि कमसेकम राज्यले अब देशभरिका स्थानीय तहमा जहाँ रिलायबल छ जहाँ सम्भावना छ कमसेकम 4-5-10 वटा औद्योगिक ग्राम बनाएर सक्सेस बनाएर देखाएको भयो भने त्यो एउटा उदाहरण बन्थ्यो त्यहाँबाट चाहिँ केही त्यसको कमी कमजोर हुने सच्याएर अर्को औद्योगिक ग्राम बन्न सक्थ्यो अब प्रचार रूपमा सबै आउने काम एउटा पनि नहुने जुन परिपाटी छ यसले त अब निजी क्षेत्रलाई चाहिँ समस्यामा पीडा भएको छ अहिले त निजी क्षेत्र यो क्षेत्रमा जग्गा किनेर उद्योग गर्न सक्ने अवस्थै छैन किन जग्गाको मूल्य पनि बढेको अवस्था छ अब त्यस कारण औद्योगिक क्षेत्र त अपरिहार्य नै हो छिटोभन्दा छिटो औद्योगिक क्षेत्र बन्यो भने यहाँको चाहिँ निजी क्षेत्र चाहिँ उत्साहित नै हुन्छ माधवजी अब हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्तमा हामी रूपन्देही उद्योगसँगले गर्ने यो 15 राष्ट्रिय औद्योगिक प्रदर्शनीको सिलसिलामा छौँ हामी यो औद्योगिक प्रदर्शनीलाई सफलतापूर्वक सम्पन्न गर्न आयोजकको रूपमा रूपन्देही उद्योग सङ्घ रहे तापनि यो महोत्सव चाहिँ समग्र बुटुलवासी रूपन्देहीवासी समग्र राष्ट्रको भएको कारणले पनि यो महोत्सव सम्पन्न गर्न सम्पूर्ण यहाँ भएका सामाजिक संस्थाहरू व्यावसायिक संस्थाहरू राज्यका निकायहरू सबैको सहकार्य गर्न जरुरी छ त्यसको लागि सबैको सहकार्यबाट यसलाई महोत्सवलाई चाहिँ सम्पन्न गर्नको लागि यहाँहरूको भूमिका पनि उल्लेखै रहनेछ र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु र यो लुम्बिनी यो बुद्ध टेलिभिजन जुन ललित पाण्डेजीले चाहिँ एउटा चाहिँ सम्पर्क गरेर आज चाहिँ आफ्ना कुराहरू भनाइहरू राख्ने अवसर दिनुभयो त्यसको लागि ललितजी लगायत यो बुद्ध टेलिभिजन परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद दर्शक महानुभाव आज हामीले बुटुलमा अब सञ्चालन हुन गइरहेको 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको तयारीका विषयमा कुराकानी गर्यौँ उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घका अध्यक्ष माधव प्रसाद पौडेल आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार